स्वागत छ तपाईहरुलाई भिवाइटी मिडियामा। र आज हामी पर्दाफास गर्दै छौं रातो नम्बरको। र हामीसँग छ रातो नम्बरबाट बोलेको एक्सक्लुसिभ अडियो। हो, त्यही रातो नम्बर जसले नेपालमा सनसनी मचाएको छ। आखिर को बोल्छ यो रातो नम्बरबाट? र कस्तो सुनिन्छ यो रातो नम्बरको फोन उठाउँदा? र तपाईले थाहा पाउनुहुनेछ एकछिनमै। र यो एक्सक्लुसिभ मात्र भिवाइटी च्यानलबाट प्रसारण भइरहेको छ। यदि तपाईहरुलाई एउटा सल्लाह, तपाईहरुको मुटु कमजोर छ, तपाईलाई यदि डर लाग्छ भने कृपया यो साउन्ड नसुनिदिनु होला। सुन्नुहोस् यो अडियो क्लिप। Kenapa tak tidur lagi, ha? Hello everyone, this is VB। र यो अहिले जुन साउन्ड बजाइयो यो सब फेक हो, यो भिडियो मात्र फोनको लागि हो। तपाई यहाँसम्म यदि आइ नै सक्नुभयो भने म तपाईलाई एउटा मेसेज दिन चाहन्छु। यदि प्र्याक्टिकली रूपमै हेर्ने हो भने पनि यो रातो नम्बरबाट आएको फोन उठाउनु र मान्छेको डेथ हुनु इम्पोसिबल छ। सो साइन्टिफिक तरिकाले जाने हो भने पनि एउटा डिभाइसले जुन साउन्ड फाल्छ त्यस कारणले ब्रेन हेमरेज हुनु भनेको यो पोसिबल छैन। किनभने हाम्रो एन्ड्रोइड डिभाइसमा 48 किलोहर्ज भनेको म्याक्सिमम साउन्ड फ्रिक्वेन्सी हो र आइओएस डिभाइसमा 44.1 भनेको म्याक्सिमम साउन्ड फ्रिक्वेन्सी हो। सो चाहेर पनि ती दुईटाबाट त्यति भन्दा बढी साउन्ड बाहिर आउन सक्दैन। र त्यति जुन 48 किलोहर्ज एन्ड्रोइडबाट सबभन्दा बढी आइरहेको छ त्यो भनेको ह्युमन बिङ्सका लागि नर्मल हो र त्यतिले केही पनि इफेक्ट गर्दैन। सो यदि त्यसले फाल्नै सक्दैन भने त्योभन्दा बढी फ्रिक्वेन्सीको साउन्ड आउनु र मान्छेको ब्रेनमा एट्याक हुनु, केहीमा एट्याक हुनु र मान्छेको डेथ हुनु भनेको त्यो एउटा इम्पोसिबल जस्तै हो। र यदि कल आयो, फोन उठाउँदाखेरि मान्छेको डेथ हुन्छ भने त्यो कुनै कोइन्सिडेन्स हुन सक्छ। सो रातो नम्बर भन्ने बित्तिकै डराइहाल्नु पर्ने केही छैन। यदि तपाईले विचार गर्नुभएको छ भने यदि CNN न्युजले पनि रातो नम्बरको बारेमा केही होइन, डराउनु पर्दैन भनेर मेसेज दिइसकेको छ, न्युज निकालिसकेको छ। यदि तपाईँ एनसेललाई सोध्नुहुन्छ भने पनि एनसेलले केही होइन, जुन टेक्निकल टिमहरू छ उनीहरूबाट केही होइन भन्ने आवाज आइरहेको छ। सो यो हल्लाको पछाडि नलाग्नुहोस्। हल्ला भन्ने कुरो यस्तै हो, आउँदै गर्छ जाँदै गर्छ। त्यही पनि सेफ रहनुहोस्, स्ट्रेसमा नबस्नुहोस्। अरू कुरा त के हो म जान्दिनँ, जस हामी साइन्टिफिक तरिकाबाट हेर्ने हो भने यो इम्पोसिबल छ। सो थ्याङ्क्स फर वाचिङ। भिडियोको नामले यहाँसम्म आइदिनु भयो। यदि मेसेज तपाईलाई राम्रो लाग्यो भने कृपया थम्स अप दिन नभुल्नुहोला। र यदि मन परेन, बेकारमा यस्तो लाग्यो भने त्यहाँ डिसलाइक बटनको नि अप्सन छ। र केही मलाई भन्नु छ भने डाइरेक्टली कमेन्टमा केही लेखिदिनुहोस्। सो थ्याङ्क्स फर वाचिङ। गुड बाई फर नाउ।